के तपाईँ क्यानाडा जाँदै हुनुहुन्छ अथवा तपाईँ क्यानाडामा ल्यान्ड भइसक्नु भएको छ र तपाईँले क्यानाडा ल्यान्ड भएपछि अब मैले के गर्नुपर्छ भनेर केही आइडिया छैन? नआत्तिनुहोस्, आजको हाम्रो भिडियोको टपिक रहेको छ क्यानाडा ल्यान्ड गर्ने बित्तिकै गर्नुपर्ने 6वटा मुख्य कुराहरू। Hello and namaste सबैजनालाई, वेलकम ब्याक टु आवर च्यानल। If you are looking for any immigration help, tips or guideline for your immigration journey in Canada, this is the channel you should be subscribed all the time. अब ढिलो नगरिकन हाम्रो भिडियो सुरु गरौँ। What to do in your first week in Canada, and this is a guide for newcomers or international students जो चाहिँ भर्खर क्यानाडा आउनुभएको छ र आफू आएको पहिलो हप्तामा चाहिँ के गर्नुपर्छ हेरौँ है त। हाम्रो लिस्टमा रहेको छ नम्बर 1 मा गेट अ फोन प्लान, अथवा क्यानाडा आएपछि एउटा क्यानेडियन नम्बर सिम कार्ड लिनु पर्यो। किन लिने त भन्दाखेरि जस्तै तपाईँले डेटाहरू युज गर्नु पर्यो, फोन गर्नु पर्यो, तपाईँले काम खोज्दा स्कुलमा साथीभाइसँग कनेक्ट गर्नको लागि क्यानेडियन फोन नम्बर चाहियो। अब फोन प्लान लिनलाई के गर्नु त, कहाँ जाने? त्यसको लागि चाहिँ क्यानाडामा चाहिँ धेरै थरीको फोन प्रोभाइडरहरू छ। जस्तै टपमा छ हाम्रो बेल, रोजर, टेलर्स जुन चाहिँ अलिकति हाई इन्डमा पर्छ र अलिकति एक्सपेन्सिभ पनि हुनसक्छ। जस्तै मिडलमा छ हाम्रो भर्जिन प्लस फाइडो, कुडोहरू होइन, सस्तो प्लानहरू भएको जस्तै लकी मोबाइल, च्याटरहरू जुन चाहिँ रिजनल हुन्छ तर त्यसको नेटवर्क चाहिँ त्यति स्ट्रङ हुँदैन भनौँ न, त्यस्तो प्लानहरू पनि हुन्छ। अब यसको लागि कहाँ जाने त भन्दाखेरि आफ्नो लोकेसनको नजिकै रहेको कुनै पनि एउटा मोबाइल क्यारियर्सको लोकेसनमा जानु सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ मल्सहरूमा, सुपर स्टोरहरूमा, सपिङ कम्प्लेक्सहरूमा चाहिँ जेनरली यिनीहरूको आउटलेटहरू हुन्छ र सँगसँगै तपाईँ त्यस्तो स्टोरहरूमा जाँदा चाहिँ अथवा मलहरूमा जाँदा चाहिँ त्यहाँ चाहिँ मोबाइल सपहरू पनि हुन्छ जसले चाहिँ यो सबै सर्भिस प्रोभाइडरहरूको चाहिँ सिमहरू चाहिँ तपाईँलाई अभाइलेबल गराएको हुन्छ। त्यहाँ गएर जस्तै अब म भर्खर आएको हो र मलाई चाहिँ यस्तो सिम चाहियो भन्यो भने चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट प्रोभाइडर्सहरूको डिफ्रेन्ट रेट कति छ त त्यही अनुसार चाहिँ तपाईँले चाहिँ सजेस्ट गर्न सक्छ। सो इन जनरल चाहिँ हामीसँग चाहिँ दुईवटा प्लान हुन्छ, एउटा प्रिपेड र एउटा पोस्टपेड। प्रिपेडमा चाहिँ कन्ट्र्याक्ट हुँदैन, तपाईँले चाहिँ रिचार्ज गर्ने अनि त्यसपछि सर्भिस युज गर्ने होइन, कल युज गर्दाखेरि पैसा काट्ने भयो, डेटा युज गर्दा पैसा काट्ने भयो। अनि जस्तै हामीले नेपालमै युज गरे जस्तै रिचार्ज गरेर युज गर्ने हो। अनि यो चाहिँ कस्तो बेलामा ठिक हुन्छ भने चाहिँ एकदम सर्ट टर्मको लागि हो, अथवा तपाईँलाई डेटा पनि चाहिँदैन भने चाहिँ यो ठिक छ। किनभने चाहिँ जेनरली अलिकति सजिलो भनेको चाहिँ पोस्टपेड नै हुन्छ, तर यो चाहिँ एउटा कन्ट्र्याक्ट बेस्ड हुन्छ। जस्तै सर्टेन पिरियडको लागि चाहिँ तपाईँले चाहिँ त्यो सर्भिस प्रोभाइडरसँग चाहिँ बस्नुपर्ने हुन्छ। जस्तै 1 वर्ष 2 वर्ष हुन्छ, तर यसमा चाहिँ अनलिमिटेड कल, टेक्स्टहरू अनि सेट अमाउन्ट अफ डेटा दिएको हुन्छ। जस्तै 20 GB 30 GB हेरिकन तपाईँले कति GB चाहिन्छ तपाईँलाई त्यही अनुसार चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अनि तपाईँले आफ्नै डिभाइस छ भन्यो भने चाहिँ तपाईँले त्यो सिम मात्र प्लान मात्र लिँदा चाहिँ सस्तो पर्छ है। अनि जेनरली पोस्टपेड फोन प्लानहरू लिँदा चाहिँ क्रेडिट हिस्ट्री चेक गर्ने चलन हुन्छ, तर हामी चाहिँ भर्खरै क्यानाडा आएको हुनाले चाहिँ हामीसँग कुनै पनि क्रेडिट हिस्ट्री हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ सर्टेन अमाउन्ट अफ डिपोजिट पनि राख्नु सक्नुपर्ने हुनसक्छ। त्यो चाहिँ डिपेन्ड गर्छ है सर्भिस प्रोभाइडरमा। अब हामीलाई सिम प्लान लिनको लागि के चाहिन्छ त त्यसको लागि हेरौँ। हामीलाई सबभन्दा पहिला चाहियो पासपोर्ट, फोटो आइडी भनेको पासपोर्ट। हामीसँग पासपोर्ट हुन्छ, सुरुमा पासपोर्ट लिएर जानु पर्यो। तपाईँको क्यानेडियन एड्रेस चाहियो। क्यानेडियन एड्रेसको लागि तपाईँले चाहिँ लिज एग्रिमेन्ट, तपाईँ आएर जहाँ एकोमोडेसनमा बस्नु भएको छ त्यसमा लिज एग्रिमेन्टको डकुमेन्ट हुन्छ नि, त्यसमा साइन गरेको त्यो लिएर जान सक्नुहुन्छ। अनि त्यसपछि कुनै सर्भिस प्रोभाइडरले चाहिँ अब स्टडी पर्मिट र वर्क पर्मिट, तपाईँको पर्मिट के हो त क्यानाडामा त्यो पनि खोज्न सक्छ है। र तपाईँले स्टोर भिजिट गरेपछि चाहिँ लगभग आधी घन्टामा चाहिँ यो सबै सेटअप भइसक्छ। तपाईँ फोन प्लान लिएर चाहिँ यो सबै एक्टिभेट गर्न सक्नुहुन्छ। र हाम्रो लिस्टको नम्बर 2 मा रहेको छ सोसल इन्सुरेन्स नम्बर अथवा सिन। क्यानाडामा लिगल्ली काम गर्नलाई र गभर्मेन्ट प्रोग्रामहरू एक्सेस गर्नलाई जस्तै क्यानेडियन पेन्सन प्लान, इम्प्लोइमेन्ट इन्सुरेन्सहरूको फाइदा लिनको लागि चाहिँ तपाईँले सिन नम्बर बनाउनु चाहिँ म्यान्डेटरी हुन्छ। सोसल इन्सुरेन्स नम्बर लिनको लागि चाहिँ तपाईँले सर्भिस क्यानाडामा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि हामीसँग दुईवटा अप्सन हुन्छ, या त सर्भिस क्यानाडाको अफिस भिजिट गर्ने अथवा अनलाइन वेबसाइटबाट अप्लाई गर्ने। सिन नम्बरको लागि चाहिँ तपाईँले इन पर्सन जाँदै हुनुहुन्छ भने आफ्नो लोकेसनको नजिकै रहेको कुनै पनि सर्भिस क्यानाडाको अफिसमा गएर म सिन नम्बरको लागि आएको भन्नुभयो भने उनीहरूले तपाईँलाई एसिस्ट गर्छ। साधारणतया सर्भिस क्यानाडाको इन पर्सन सर्भिस लिन जाँदा चाहिँ
त्यो अफिसमा अलिकति भिड भएको हुनसक्छ, जसले गर्दा चाहिँ तपाईँले आफ्नो समयको चाहिँ 2-3 घन्टा जसो छुट्याएर चाहिँ जानुपर्ने हुन्छ। यदि तपाईँ गएर क्युमा बस्न चाहनुहुन्न भने चाहिँ अपोइन्टमेन्ट बुक गरेर पनि जान सक्नुहुन्छ। तपाईँले इन पर्सन भिजिट गरेर सिन नम्बर अप्लाई गर्नुभयो भने चाहिँ तपाईँले सेम डे नै सिन नम्बर पाउनुहुनेछ। यदि तपाईँले अनलाइन अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सर्भिस क्यानाडाको वेबसाइटबाट चाहिँ आफ्नो डकुमेन्टहरू हालेर चाहिँ इजिली घरबाटै अप्लाई गर्न सक्नुहुन्छ। तर सिन नम्बर आउनको लागि चाहिँ तपाईँलाई केही दिन लाग्छ। एज अ इन्टरनेसनल स्टुडेन्ट अथवा वर्कर हामीले टेम्पोररी सिन नम्बर पाउँछौँ, जसको भ्यालिडिटी भनेको चाहिँ हाम्रो पर्मिटको एक्सपायरी डेटसम्म हुन्छ र साथसाथै हाम्रो सिन नम्बर डिजिट 9बाट सुरु हुन्छ। अब हेरौँ सिन नम्बर अप्लाई गर्नको लागि चाहिँ के डकुमेन्टहरू आवश्यक पर्छ। तपाईँले आफ्नो स्टडी पर्मिट अथवा वर्क पर्मिट लिएर जानुपर्ने हुन्छ। साथसाथै तपाईँको पासपोर्ट र तपाईँको एड्रेस पनि तपाईँलाई याद हुनुपर्ने हुन्छ, किनकि जेनरली सर्भिस क्यानाडामा गएपछि तपाईँले तपाईँको एड्रेस अथवा पोस्टल कोड सोधिन्छ। र सिन नम्बर प्राप्त गर्नको लागि इन पर्सन जानुभएको छ भने त्यही दिन नै तपाईँको सिन नम्बर बन्छ, अथवा अनलाइन एप्लिकेसन गर्नुभएको छ भने चाहिँ 5 बिजनेस डेजभित्रमा चाहिँ तपाईँको सिन नम्बर अप्रुभ भएर आउँछ। याद गर्नुहोस्, सिन नम्बर भनेको चाहिँ पर्सनल कन्फिडेन्सियल डकुमेन्ट हो, त्यसैले यो नम्बर चाहिँ जो पाए त्यसलाई चाहिँ सेयर गर्नु हुँदैन। लेट्स मुभ टु थर्ड स्टेप, जुन चाहिँ हो ओपन अ ब्याङ्क अकाउन्ट। हामीलाई ब्याङ्क अकाउन्ट चाहिँ आफ्नो मनी म्यानेज गर्न, स्यालेरी लिन अथवा बिलहरू पे गर्न चाहिँ आवश्यक पर्छ। जस्तै तपाईँले नेपालबाट आउँदा केही रकमहरू पनि लिएर आएको हुन सक्नुहुन्छ होइन, त्यो र पैसा पनि ब्याङ्क अकाउन्ट खोलेर ब्याङ्कमा लगेर डिपोजिट गर्न सक्नुहुन्छ। क्यानाडामा धेरै तरिकाको ब्याङ्कहरू छ, तर मेजर 5 ब्याङ्क भनेको चाहिँ टिडी, पिएमओ, आरबिसी, सिआइबिसी र स्कोसिया ब्याङ्क हो। र यो डिफ्रेन्ट ब्याङ्कहरूको चाहिँ न्यू कमर्स अथवा स्टुडेन्टहरूको लागि चाहिँ डिफ्रेन्ट अफरहरू हुन्छ र उनीहरूको आफ्नै छुट्टै अकाउन्ट टाइपहरू पनि हुन्छ। अब ब्याङ्क अकाउन्ट खोल्नको लागि कुनै एउटा ब्याङ्क चुज गर्नुहोस्। तपाईँले त्यो ब्याङ्क डाइरेक्टली भिजिट गरेर अथवा अनलाइनबाट खाता खोल्न सक्नुहुनेछ। तर मेरो ओपिनियनमा चाहिँ इट्स बेटर टु भिजिट द ब्रान्च, अनि त्यसपछि तपाईँले त्यहीँ गएर खाता खोल्नुभयो भने धेरै कुराहरूको चाहिँ ज्ञान हुन्छ। र तपाईँ इन पर्सन जाँदै हुनुहुन्छ भने चाहिँ अपोइन्टमेन्ट बुक गरेर जानुहोस्, किनकि जेनरली हामी ब्याङ्कहरूमा जाँदा यहाँ चाहिँ अपोइन्टमेन्ट आवश्यकता पर्छ। र अथवा तपाईँ यत्तिकै ब्याङ्कमा जानुभयो भने पनि कहिलेकाहीँ चाहिँ ब्याङ्कहरूमा चाहिँ स्लटहरू खाली हुन्छ, सेम डे अपोइन्टमेन्ट खाली छ भने उनीहरूले तपाईँलाई चाहिँ सेम डेको अपोइन्टमेन्ट पनि दिन सक्छ। क्यानाडामा चाहिँ आफ्नो खाता सञ्चालन गर्नको लागि चाहिँ हामीले ब्याङ्कलाई चाहिँ मन्थली फी दिनुपर्ने हुन्छ, तर एज अ न्यू कमर अथवा स्टुडेन्ट चाहिँ त्यो फी चाहिँ उनीहरूले चाहिँ वेभ गरिदिन्छ फर 1 to 2 years डिपेन्डिङ अपन द ब्याङ्क। र साथसाथै खाता खोल्दाखेरि चाहिँ त्यसमा विभिन्न अफरहरू हुन्छ। जस्तै तपाईँले चाहिँ तपाईँको स्यालेरी त्यो खातामा जम्मा हुने गराउनु भयो अथवा त्यो खाताबाट चाहिँ तपाईँको डाइरेक्ट बिलहरू पे गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट अफरहरू दिएको हुन्छ। जस्तै कुनै ग्याजेटहरू पाउन सकिन्छ अथवा फिक्स अमाउन्ट पाउन सकिन्छ अथवा डिफ्रेन्ट पर्क्सहरू हुन्छ, त्यसको बारेमा पनि तपाईँले त्यहीँ गएर बुझ्न सक्नुहुन्छ। र साथसाथै तपाईँले एउटा डेबिट कार्ड प्राप्त गर्न सक्नुहुन्छ, जसको माध्यमबाट तपाईँले पैसा निकाल्ने अथवा डिपोजिट गर्ने एटिएम मेसिनको प्रयोग गरेर त्यो पनि गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले क्रेडिट कार्डको बारेमा पनि बुझ्न सक्नुहुन्छ। यहाँ न्युकमरहरू तथा स्टुडेन्टहरूको लागि चाहिँ विभिन्न ब्याङ्कहरूले 500देखि 1500सम्म क्रेडिट लिमिट भएको क्रेडिट कार्डहरू चाहिँ अभाइलेबल गराएको हुन्छ। र तपाईँलाई क्रेडिट कार्ड चाहिन्छ भने क्रेडिट कार्ड पनि अप्लाई गर्न सक्नुहुनेछ। र अब ब्याङ्क खाता खोल्नको लागि चाहिने डकुमेन्टहरू के हुन् त भन्दाखेरि तपाईँले आफ्नो पर्मिट, स्टडी पर्मिट हो कि वर्क पर्मिट हो, त्यो पर्मिट लिएर जानुहोस्, प्लस तपाईँको पासपोर्ट, प्रुफ अफ एड्रेस जसमा चाहिँ लिज एग्रिमेन्ट युज गर्न सकिन्छ, र सिन नम्बर भनेको चाहिँ अप्सनल हो है। जस्तै तपाईँले अब सेभिङ अकाउन्टहरू खोल्दिनुहुन्छ भने ट्याक्स पर्पजको लागि चाहिँ सिन नम्बर पनि चाहिन्छ, तर सिन नम्बर नभइकन पनि ब्याङ्क खाता खोल्न मिल्छ है। र तपाईँलाई ब्याङ्क ब्रान्च भिजिट गरेर खाता खोल्नको लागि लगभग 1 देखि 2 घन्टाको समय चाहिँ लाग्छ। अघि बढौँ नम्बर 4मा, जुन हो अप्लाई फर हेल्थ इन्सुरेन्स। क्यानाडामा तपाईँले हेल्थ इन्सुरेन्स गर्नु भएन भने हेल्थ केयर सर्भिसहरू लिन चाहिँ एकदमै महँगो पर्छ, त्यसैले यो एकदमै जरुरी छ। क्यानाडामा युनिभर्सल हेल्थ केयर सिस्टम हुन्छ, जसको अर्थ चाहिँ मेडिकली आवश्यक परेको सर्भिसहरू चाहिँ अलमोस्ट एभ्रिथिङ चाहिँ कभर्ड हुन्छ। र सबै प्रोभिन्स र टेरिटोरीहरूको चाहिँ आफ्नै हेल्थ इन्सुरेन्स प्रोग्रामहरू हुन्छ। फर इक्जाम्पल ओन्टारियोको OHIP, BCको MSP,
अल्बर्टाको AHCIP हुन्छ। र यहाँको धेरै जसो प्रोभिन्सहरूमा तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ प्रोभिन्सले नै कभर गरेको हुन्छ। तपाईँले चाहिँ त्यसको लागि चाहिँ आफ्नो प्रोभिन्स अथवा टेरिटरीको वेबसाइटमा गएर अथवा तिनीहरूलाई फोनबाट कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा लिस्टमा दिएको छु, प्रोभिन्स वाइज स्टुडेन्ट र वर्करहरूको हेल्थ इन्सुरेन्स प्रोभिन्सले कभर गरेको हुन्छ कि हुँदैन भनेर। तर यी सबै प्रोभिन्सहरूको आफ्नै रिक्वायरमेन्ट पनि हुन्छ। जस्तै तपाईँको पर्मिटको भ्यालिडिटी पिरियड अनुसार तपाईँलाई दिने कि नदिने भन्ने हुन्छ। र कुनै कुनै प्रोभिन्सहरूमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कभर गरेको हुँदैन। फर इक्जाम्पल ओन्टारियोमा स्टुडेन्टको लागि पब्लिक हेल्थ केयरले कभर गरेको छैन, तर वर्करहरूलाई भने गरेको छ। तर त्यसमा पनि सर्टेन रिक्वायरमेन्टहरू हुन्छ। जस्तै सर्टेन डेजहरू चाहिँ त्यहाँ बसेको हुनुपर्ने अथवा काम गरेको हुनुपर्ने भन्ने रिक्वायरमेन्ट हुन्छ। त्यसको लागि चाहिँ तपाईँ कुन प्रोभिन्समा हुनुहुन्छ त्यो प्रोभिन्सको चाहिँ हेल्थ केयर डिपार्टमेन्टको वेबसाइटमा गएर चाहिँ सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। जुन जुन प्रोभिन्सहरूमा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स चाहिँ प्रोभिन्सले कभर गरेको छैन भने प्राइभेट हेल्थ इन्सुरेन्सहरू चाहिँ लिनुपर्ने हुन्छ। तर विद्यार्थीहरूको लागि भने चाहिँ युनिभर्सिटी तथा कलेजहरूले चाहिँ डिस्काउन्टेड रूपमा ग्रुप हेल्थ इन्सुरेन्स प्रोभाइड गर्छ, जसमा तपाईँले चाहिँ आफ्नो हेल्थ इन्सुरेन्स लिन सक्नुहुन्छ। आफ्नो प्रोभिन्स अनुसार आफ्नो एलिजिबिलिटी चेक गर्नुहोस् र सम्बन्धित निकायमा गएर चाहिँ आफ्नो हेल्थ कार्ड चाहिँ अप्लाई गर्नुहोस्। जस्तै अल्बर्टामा हुनुहुन्छ भने चाहिँ रजिस्ट्रीहरूमा गएर चाहिँ आफ्नो अल्बर्टा पर्सनल हेल्थ कार्ड अप्लाई गर्नुहोस्। ओन्टारियोमा हुनुहुन्छ भने सर्भिस ओन्टारियो, BCमा हुनुहुन्छ भने सर्भिस BC। हेल्थ इन्सुरेन्स अप्लाई गर्नको लागि के डकुमेन्ट आवश्यक पर्छ त? हामीलाई चाहिन्छ स्टडी पर्मिट अथवा वर्क पर्मिट, हाम्रो पासपोर्ट र प्रुफ अफ एड्रेस। अनि तपाईँको हेल्थ कार्ड कहिले आउँछ र तपाईँको कभरेज कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा चाहिँ प्रोभिन्सहरूमा चाहिँ डिपेन्ड हुन्छ। इक्जाम्पलको लागि अल्बर्टामा तपाईँले अप्लाई गरेको दिनदेखि नै तपाईँको चाहिँ कभरेज सुरु हुन्छ र तपाईँको कार्ड चाहिँ 14 बिजनेस डेजमा तपाईँको घरमा आइपुग्छ। तर कुनै कुनै प्रोभिन्सकोमा चाहिँ वेटिङ पिरियड हुन्छ। फर इक्जाम्पल BCमा चाहिँ सर्टेन वेटिङ पिरियड हुन्छ। अब हामी लागौँ हाम्रो अर्को इम्पोर्टेन्ट स्टेपतिर। नम्बर 5 मा रहेको छ बाई अ ट्रान्जिट पास। तपाईँ क्यानाडा आएपछि तपाईँ काममा जानुहोस्, तपाईँ सपिङ गर्न जानुहोस् अथवा तपाईँलाई कहीँ पनि जानुहोस् अराउन्ड द सिटी, तपाईँलाई चाहिँ एउटा बस पास अथवा ट्रान्जिट पासको आवश्यकता पर्छ। ट्रान्जिट पास पनि सिटीहरूको आफ्नै हुन्छ। जस्तै अल्बर्टाको एडमन्टनमा चाहिँ तपाईँको आर्क पास भन्ने हुन्छ भने तपाईँको ओन्टारियो अथवा वटावातिर चाहिँ प्रेस्टो कार्ड भन्ने हुन्छ। पहिला तपाईँ कुन सिटीमा हुनुहुन्छ र तपाईँको सिटीमा चाहिँ कुन चाहिँ बस पास चल्छ त्यो पत्ता लगाउनुहोस्। र बस पास अथवा ट्रान्जिट पास किन्नको लागि चाहिँ तपाईँ ट्रान्जिट कियोस्कहरूमा, जसमा चाहिँ एउटा भेन्डिङ मेसिन रहेको हुन्छ ट्रान्जिट सेन्टरहरूमा, त्यहाँ गएर पनि किन्न सक्नुहुन्छ अथवा कन्भिनियन्स स्टोरहरू अथवा अनलाइनबाट किन्न सक्नुहुन्छ। कुनै कुनै सिटीहरूमा चाहिँ जस्तै त्यो कार्डहरू किनेर त्यसमा पैसा लोड गर्नुपर्छ भने कुनै कुनैमा चाहिँ पेपर पासहरू पाइन्छ र त्यो पेपर पासहरू देखाएर तपाईँ बस अथवा ट्रेनहरू चाहिँ चल्न सक्नुहुन्छ। कुनै कुनै युनिभर्सिटी तथा कलेजहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई डिस्काउन्टेड रेटमा चाहिँ बस पासहरू चाहिँ अभाइलेबल गराएको हुन्छ। तपाईँले चाहिँ त्यो आफ्नो युनिभर्सिटी अथवा कलेजमा चाहिँ कन्ट्याक्ट गरेर त्यो पनि लिन सक्नुहुन्छ। डिफ्रेन्ट सिटीहरूको डिफ्रेन्ट रेट हुन्छ त्यो बस पासको लागि, बट इन जेनरल मन्थली पासको लागि चाहिँ क्यानाडामा तपाईँलाई $70 $120 पर्न जान सक्छ। यदि तपाईँले स्टुडेन्ट डिस्काउन्टको ट्रान्जिट पास लिँदै हुनुहुन्छ भने तपाईँको स्टुडेन्ट ID कार्ड आवश्यकता पर्छ। होइन भने चाहिँ तपाईँले पेमेन्ट मेथड तपाईँसँग क्यास अथवा कार्ड हुनु पर्यो पे गर्नको लागि। त्यति भएपछि तपाईँले जहाँ पनि ट्रान्जिट पासहरू किन्न पाउनुहुन्छ। र जेनरली तपाईँको मेसिनबाट अथवा कन्भिनियन्स स्टोरहरूबाट पर्चेस गर्दा 5 देखि 10 मिनटभन्दा बढी लाग्दैन। र हाम्रो लिस्टमा रहेको अन्तिम स्टेप, तर वान अफ द इम्पोर्टेन्ट स्टेप भनेको चाहिँ प्रिपेयर फर योर ड्राइभर्स लाइसेन्स। हामी धेरै जसोले चाहिँ के सोच्छौँ भने क्यानाडा आएर मैले भर्खरै गाडी किन्ने त होइन, म भर्खरै गाडी चलाउने त होइन, मैले ड्राइभिङ लाइसेन्सको बारेमा किन बुझ्नु पर्यो अथवा ड्राइभिङ लाइसेन्स किन बनाउनु पर्यो भनेर सोच्छौँ। त्यो एकदमै गलत हो। तपाईँले क्यानाडा आएको सुरुको दिनहरूदेखि नै ड्राइभर्स लाइसेन्सको बारेमा बुझ्न अथवा त्यसको बारेमा पढ्नु जरुरी छ। ड्राइभर्स लाइसेन्सले क्यानाडामा दुईवटा काम गर्छ। एउटा त तपाईँले गाडी चलाउन पाउनु भयो अभियसली, र अर्को भनेको चाहिँ यसले फोटो ID को रूपमा पनि काम गर्छ। यो बनाएपछि तपाईँले आफ्नो पासपोर्ट बोकेर हिँडिरहनु परेन। यो नै युज गरेर तपाईँको एज अ ID युज गर्न सक्नुहुन्छ। ड्राइभर्स लाइसेन्स पनि क्यानाडामा प्रोभिन्स अनुसार डिफ्रेन्ट हुन्छ र आफ्नो कुन प्रोभिन्समा हुन्छ त्यो प्रोभिन्सको चाहिँ ड्राइभर्स ह्यान्डबुक लिगेर अथवा अनलाइनबाट डाउनलोड गरेर चाहिँ पढ्न सुरु गर्नुहोस्। र त्यो पढेपछि नलेज टेस्टको लागि चाहिँ आफ्नो प्रोभिन्सको ड्राइभर्स लाइसेन्सिङ अफिस के हो त, सर्भिस ओन्टारियो, रजिस्ट्री इन अल्बर्टा, ICPC इन BC, त्यस्तोमा गएर चाहिँ तपाईँले नलेज टेस्टको लागि आवेदन दिनुहोस् र नलेज टेस्ट लिनुहोस्। इन जेनरल क्यानाडामा ड्राइभर्स लाइसेन्सको लागि 3वटा स्टेज हुन्छ।
यसको नाम चाहिँ प्रोभिन्स अनुसार आफ्नो छुट्टै हुन्छ। जस्तै अल्बर्टामा चाहिँ क्लास 7, क्लास 5 GDL, क्लास 5 फुल भनिन्छ भने अन्टारियोमा चाहिँ यसलाई G1, G2, G यस्तै नामले बुझिन्छ। सुरुमा तपाईले नलेज टेस्ट दिएर पास गर्नुभयो भने तपाईले भिजन टेस्ट दिनुपर्छ र तपाईले एउटा लर्नर्स लाइसेन्स पाउनुहुन्छ अथवा स्टेज 1 भनौँ अहिलेको लागि। त्यो भनेको चाहिँ सुपरभाइज ड्राइभिङ हुन्छ। तपाईलाई चाहिँ कसैले चाहिँ एउटा फुल लाइसेन्स भएको मान्छेको सुपरभिजनमा मात्र गाडी चलाउन पाउनुहुन्छ। अनि स्टेज 2 भनेको रोड टेस्ट हुन्छ। रोड टेस्ट पास गरेपछि तपाईले एउटा लिमिटेड कन्डिसन भएको ड्राइभिङ लाइसेन्स पाउनुहुन्छ र त्यसको सर्टेन कन्डिसनहरू फुलफिल गरेर सर्टेन टाइमपछि चाहिँ स्टेज 3 को फुल राइड भएको फुल लाइसेन्स पाउनुहुन्छ। र तपाईँ नलेज टेस्टको लागि चाहिँ प्रिपेयर गर्न चाहनुहुन्छ भने हामी एउटा छुट्टै भिडियो बनाएर लाइसेन्सको बारेमा डिटेल त्यसमा कुरा गर्छौँ र नलेज टेस्टको क्वेसन्सहरूको बारेमा पनि तपाईलाई ज्ञान दिन्छौँ। यसको लागि चाहिँ तपाईले हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गरेर बस्नुपर्ने हुन्छ। र हाम्रो ड्राइभर्स लाइसेन्सको सुरुको स्टेज अथवा नलेज टेस्टको लागि चाहिँ हामीलाई चाहिँ चाहिने आवश्यक कागजात भनेको हाम्रो पासपोर्ट, हाम्रो प्रुफ अफ रेसिडेन्सी र तपाईसँग पहिलेदेखि नै ड्राइभिङ एक्सपिरियन्स भएको नेपालको लाइसेन्स छ अथवा कुनै पनि इन्टरनेसनल लाइसेन्स छ भने त्यो पनि तपाईले त्यहाँबाट सबमिट गर्नुपर्ने हुन्छ। त्यसको युज गरेर चाहिँ तपाईले सर्टेन स्टेपहरू चाहिँ स्किप गर्न सक्नुहुन्छ तपाईको रोड टेस्टको लागि। र त्यसको बारेमा हामी फेरि अघि मैले भने जस्तै छुट्टै भिडियोमा कुराकानी गर्ने नै छौँ। र नलेज टेस्टको लागि तपाईलाई चाहिँ 1 देखि 2 घण्टा लाग्न सक्छ सबै पेपरवर्कहरू गरेर नलेज टेस्ट दिनको लागि। र आज हामीले कुरा गर्यौँ त्यो 6वटा चिजहरूको बारेमा जुन चाहिँ तपाईले क्यानाडा आउने बित्तिकै गर्नुपर्ने हुन्छ। र तपाईँ यदि क्यानाडा आइसक्नु भएको छ र आउँदै हुनुहुन्छ भने पनि यो कुराहरू चाहिँ तपाईँ आएको सुरुवाती दिनहरूमा गर्नुहोला। जस्तै हामीले आज कुरा गर्यौँ फोन प्लानको बारेमा, सिम नम्बर कसरी बनाउनेको बारेमा, ब्याङ्क अकाउन्ट, हेल्थ इन्सुरेन्स, ट्रान्जिट पास र ड्राइभर्स लाइसेन्सको बारेमा पनि। र यसको साथसाथै तपाईले अन्य कुराहरू पनि स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो लोकल पब्लिक लाइब्रेरीहरूको कार्ड बनाउने भयो, कम्युनिटी सेन्टरहरूमा भिजिट गर्ने अथवा रिक्रिएसनल सेन्टरहरूको कार्ड बनाउने र रिक्रिएसनल एक्टिभिटिजहरूको फाइदा लिने र साथसाथै स्टुडेन्ट हुनुहुन्छ भने जब पनि खोज्नु पर्यो। आज हामीले कुरा गरेको विषयहरूको तपाईलाई कुनै पनि दुविधा छ अथवा कन्फ्युज हुनुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामी तपाईलाई रिप्लाई दिनेछौँ। र क्यानाडामा आएर यी सबै स्टेपहरू बिस्तारै बिस्तारै गर्दै जानुभयो भने चाहिँ कुनै पनि दुविधा हुँदैन, कुनै पनि दुःख हुँदैन र बिस्तारै सेटल पनि भइदै जानेछ। र तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु र अरू मोर हेल्पफुल टिप्सहरूको लागि अथवा यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि गुड बाई र गुड लक फर योर इमिग्रेसन जर्नी इन क्यानाडा।